यहाँहरू सम्पूर्णलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह र स्वागत गर्दछु हाम्रो यस युट्युब च्यानलमा र परमेश्वर पितालाई धन्यवाद उहाँले हामीलाई फेरि पनि यो अवसर यो मौका दिनुभएको छ कि हामी उहाँको परमेश्वर जीवित वचनबाट केही कुरा सिक्ने समय निकालेका छौँ। आउनुहोस् हामी वचनतर्फ जानेछौँ। वचन जसरी तपाईँहरू देखिसक्नु भएको छ, आजको शीर्षक के रहेको छ? उपवास। उपवास भनेको के हो? उपवास किन राख्नु अति नै आवश्यक छ र उपवास कसरी राख्ने यसको विषयमा हामी छोटकरीमा बुझ्नेछौँ। उपवास भन्नाले शारीरिक भोजनलाई त्याग गरेर आत्मिक उद्देश्यको लागि समय बिताउने अभ्यासलाई उपवास भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा आत्मिक नियन्त्रण, पश्चाताप र प्रार्थना र परमेश्वरसँगको घनिष्ठ सम्बन्ध बढाउने एउटा माध्यम हो। यो हो एउटा सही तरिका उपवासको परिभाषाको रूपमा हामी लिन सकिन्छ। र अब हामी हेर्नेछौँ उपवास गर्नु किन अति नै आवश्यक छ, यसको विषयमा हामी छोटकरीमा बुझ्नेछौँ, पोइन्ट वाइज गरेर बुझ्नेछौँ। पहिलो पोइन्ट हामी हेर्नेछौँ, उपवास राख्नाले नयाँ बाटो खुल्दछ। जब एउटा व्यक्ति कुनै मानिस हुन्छ, त्यसको जीवनमा समस्या आउँछ र दुःख आउँछ, कष्ट आउँछ, तर त्यो यो कुरा बुझ्दैन कि म कसरी यो समस्याबाट उम्किन सक्छु, कसरी म यो समस्याबाट बच्न सक्छु। त्यस्तो अवस्थामा के गर्नुपर्छ? हामीले उपवास राख्नुपर्छ अनि परमेश्वरले हामीलाई सही बाटो देखाउनुहुन्छ र हामीले त्यो नयाँ बाटोमा हामीले डोर्याउनुहुन्छ। अर्को कुरा के हामी देख्छौँ कि निर्णयको लागि जब हामी एउटा जीवनमा एउटा आफ्नो शारीरिक जीवन जब जिन्छौँ, तब हामीले कहिलेकाहीँ यस्तो परिस्थिति आउने गर्दछ, त्यतिखेर हामीले एउटा सही डिसिजन लिन सक्दैनौँ। जब हामीले एउटा सही डिसिजन लिन छ भने हामी परमेश्वरको शरणमा आउनुपर्छ र उपवास बस्नुपर्छ र परमेश्वरले उहाँलाई एउटा सही निर्णय लिनलाई उहाँले अगुवाई गर्नुहुन्छ। अर्को कुरा मार्गदर्शनको लागि, जब हामी मार्गमा कुनै बाटोमा हिँडिरहेका हुन्छौँ, तब हामीले थाहा हुँदैन प्रभु कुन बाटो सही हो, कुन बाटो गलत हो, कुन तरिकाले हामी हिँड्नुपर्छ, कुन ठाउँमा जानुपर्छ, यो कुराहरू जब हामीले थाहा हुँदैन, त्यतिखेर हामी उपवास बस्नुपर्छ र परमेश्वरले हामीले मार्गदर्शन दिनुहुन्छ। र प्रभुको इच्छा जान्नको निम्ति पनि हामीले उपवास बस्नु अति नै आवश्यक छ। जब हामी कहिलेकाहीँ आफ्नो जीवनमा यस्तो अवस्था आउने गर्दछ, हामीले थाहा हुँदैन कि प्रभु मेरो जीवनबाट के चाहिराख्नु भएको छ, कुन ठाउँमा लैजान चाहनुहुन्छ। कहिलेकाहीँ हामीले आफ्नो समझको सहारा लिन्छौँ, आफ्नो बुद्धिको सहारा लिन्छौँ, तर यदि परमेश्वरको समझको सहारा लिनुहुन्छ भने परमेश्वरको शरणमा जानको लागि हामीले उपवास बस्न अति नै आवश्यक छ। र प्रार्थनाको उत्तर जान्नको लागि पनि हामीले एउटा उपवास राख्न अति नै आवश्यक छ। जब हामी कहिलेकाहीँ प्रार्थना गर्छौँ, 2 वर्ष, 3 वर्ष, 10 वर्षदेखि एउटै कुरा हामी परमेश्वरसँग माग्ने गर्छौँ, त्यतिखेर हाम्रो प्रार्थनाको उत्तर आउँदैन। तर परमेश्वरको प्रार्थनाको उत्तर आउनको निम्ति हामीले उपवास बस्नुपर्छ। जसरी हामी दानियलको जीवनमा देख्न सक्छौँ। दानियलको पुस्तक हामी निकाल्नेछौँ, त्यसको 9 अध्यायको 3 पद हामी हेर्नेछौँ। यहाँ 3 पदभन्दा थोरै माथि हेर्नुहुन्छ भने 2 पदमा यहाँ यसरी लेखिएको छ, उनका राज्यकालको प्रथम वर्षमा दानियलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझे कि यरुशलेमको उजाड अवस्था 70 वर्ष रहनेछ। यरुशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यो कुरा दानियलले बुझ्नुभयो र त्यतिखेर बुझेपछि उहाँले के गर्नुभएको छ? यस कारण म उपवास साथ भाङ्रा ओढेर खरानी ढसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के। हेर्नुहोस्, दानियलले के भन्नुहुन्छ? मैले के गरेँ? उपवास बसेँ। उस उपवासको साथ भाङ्रा ओढेर खरानी ढसी प्रार्थना र बिन्ती गर्दै परमप्रभु परमेश्वरतर्फ फर्के। अनि यो तरिकाले परमेश्वरतर्फ फर्कनु भएको छ। र यो कुरा जब
परमेश्वरले हेर्नुहुन्छ अनि उहाँलाई के भन्नुहुन्छ। हामी यही दानियलको पुस्तक यसको 9 अध्यायको हामीले 23 पदमा हेर्छौँ भने यहाँ के लेख्नु भएको छ। यहाँ के लेखिएको छ, स्वर्गदूत आएर स्वयं यहाँ दानियलसँग कुरा गर्छ। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। जब हामी उपवास बस्छौँ भने परमेश्वरको नजरमा हामी अति सम्मानित हुन्छौँ। यसकारण आदेशलाई विचार गर र दर्शन बुझ। आदेशलाई विचार गर र दर्शन बुझ। दर्शन के छ त्यसको अर्थ खुल्याइदिनको लागि यहाँ स्वर्गदूतले उहाँलाई दर्शन दिएर भन्नुहुन्छ। त्यही कुरा हामी यहाँ देख्न सक्छौँ। दानियलको पुस्तक त्यसको 10 अध्यायको 12 पदमा पनि हामी देख्न सक्छौँ। तिनले यहाँ यसरी लेखिएको छ, तिनले भन्दै गए, नडराऊ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रो शब्दको सुनवाई भएको थियो र म तिनकै प्रति उत्तरमा आएको छु। यसरी परमेश्वरले यति चाँडै उहाँको प्रार्थनाको उत्तर दिनुहुन्छ। जब हामी उपवास बस्छौँ भने हाम्रो प्रार्थनाको उत्तर आउँछ। त्यही कुरा मैले अघि नै भने, प्रार्थनाको उत्तर आउने गर्दछ र हामीले मार्गदर्शन पाउँछौँ। एउटा सही निर्णय कसरी लिने हो त्यो कुराहरू हामीले बुझ्छौँ। यो सबै कुराहरू जब हामी उपवास बस्छौँ भने त्यतिखेर हामी बुझ्छौँ। र दोस्रो पोइन्ट हामी हेर्नेछौँ, उपवास किन हामीले बस्नुपर्छ। पश्चातापको सङ्केतको रूपमा मानिसको आफ्नो पापहरू स्वीकार गरी परमेश्वरसँग क्षमा माग्दा उपवास गर्नुपर्छ। जब हामी पाप गर्छौँ, कहिलेकाहीँ यस्तो अवस्था आउने गर्दछ, हामीले पाप गर्छौँ, त्यो पाप ठुलो पाप हुन्छ र त्यो यतिकै प्रार्थना गरेर हामी सरी भनेर मात्रै सबै कुराहरूबाट उम्किन सक्दैनौँ। त्यतिखेर हामीले आफ्नो हृदयलाई पूर्ण रूपले शुद्ध र पवित्र पार्नुपर्छ र परमेश्वरको सम्मुख गएर उपवास भएर, प्रभु मलाई क्षमा गरिदिनुहोस्, मेरो पापहरू माफ गरिदिनुहोस्, मैले गरेका अपराधहरू क्षमा गरिदिनुहोस्, यो रीतिले हामी परमेश्वरको सम्मुख गएर हामीले परमेश्वरसँग माफी माग्नुपर्छ र पश्चाताप गर्नुपर्छ। अनि बल्ल परमेश्वरले हाम्रो त्यो काम देखेर, त्यो उपवास देखेर हामीलाई के गर्नुहुन्छ, उहाँले क्षमा प्रदान गर्नुहुन्छ। हामी योनाको पुस्तक हेर्नेछौँ। योना निनिवे शहरमा गएको अवस्थाको यो समय हो। योनाको पुस्तक त्यसको 3 अध्यायको हामी यदि पुरै पढ्नुहुन्छ भने 10 सम्म, त्यतिखेर हामीले सबै कुरा यहाँ बुझ्न सक्छौँ। जब योना निनिवे शहरमा जानुहुन्छ, त्यो शहर एकदमै ठुलो हुन्छ। त्यो कमसेकम तपाईँले त्यो शहर घुम्नको निम्ति लगभग 3 दिन लाग्थ्यो। यहाँ हामी 4 पददेखि हेर्नेछौँ। पहिलो दिन योना शहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अब 40 दिन निनिवे नष्ट हुन्छ। अब 40 दिनमा निनिवे नष्ट हुन्छ। यसरी गएर प्रचार गर्नुहुन्छ। योनाले निनिवे शहरमा गएर यसरी प्रचार गर्नुहुन्छ। निनिवेका मानिसहरूले परमेश्वरमाथि विश्वास गरे। जब हामी देख्न सक्छौँ योनाले यो कुरा गएर निनिवे शहरमा प्रचार गर्नुहुन्छ कि पश्चाताप गर, यो यदि हामी पश्चाताप गरेनौँ भने यो शहर नष्ट हुन्छ, खत्म हुन्छ, हामी सबै मर्छौँ भनेर यसरी प्रचार जब गरे योनाले, त्यतिखेर त्यहाँका मानिसहरूले परमेश्वर माथि विश्वास लाए र तिनीहरूले उपवासको घोषणा गरे। हेर्नुहोस्, ती मानिसहरूले पश्चाताप गरेपछि तिनीहरू उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबै भाङ्रा लगायो। पहिला पुरानो नियममा यो एउटा प्रक्रिया थियो, उपवास बस्ने। भाङ्रा लगाएर र खरानी दलेर खरानीमाथि बसेर यसरी यो तरिकाले उपवास बस्नुहुन्थ्यो। त्यतिखेर हामी यहाँ देख्न सक्छौँ उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबै भाङ्रा लगाए। यो खबर जब निनिवे शहरको जुन राजा थियो, यो खबर जब सुन्छ निनिवे शहरको राजा, त्यो के गर्छ, त्यो आफ्नो सिंहासनबाट उठ्छ र आफ्नो राजकीय पोसाकलाई फुकाउँछ र त्यो राजा पनि के लगाउँछ, भाङ्रो लगाएर खरानीमा बसेर
त्यो पनि उपवास बस्छ। यो तरिकाले पश्चाताप जब तिनीहरू गरे त्यतिखेर परमेश्वरले उहाँको क्रोध जुन थियो निनिवे सहरको लागि त्यो क्रोध शान्त हुन्छ र सबै मानिसहरू बस्छन्। यसरी नै परमेश्वरको क्रोधबाट बच्नको निम्ति परमेश्वरसँगको जुन उहाँ क्रोधित हुनुहुन्छ र पश्चाताप हामी पाप गरेका छौँ त्यसको पश्चातापको निम्ति हामी पनि उपवास बस्न अति नै आवश्यक छ। यति महत्त्वपूर्ण छ एउटा विश्वासीको जीवनमा उपवास बस्नु, यति महत्त्वपूर्ण कुरा हो। अर्को तेस्रो पोइन्ट हामी हेर्छौँ भने आफ्नो ध्यान र प्रार्थनामा केन्द्रित हुनु, आत्मिक जागरण र प्रार्थनाको गहिराईमा जानको लागि हामीले उपवास बस्न अति नै आवश्यक छ। तेस्रो पोइन्ट के रहेको छ? ध्यान र प्रार्थनामा केन्द्रित हुन र आत्मिक जागरणको निम्ति प्रार्थनाको गहिराईमा जान उपवास बस्नु एकदमै आवश्यक छ। जसरी हामी प्रभु येशू ख्रिस्टको जीवनबाट पनि हामी देख्न सक्छौँ। त्यो मत्तीको पुस्तक जब हामी हेर्छौँ त्यसको 4 अध्यायको 1 देखि 2 पद जब हेर्छौँ भने त्यहाँ प्रभु येशू ख्रिस्ट उहाँ 40 दिन र 40 रातसम्म उपवास बस्नुभयो। उहाँ प्रार्थनामा एकदमै बलियो हुनको लागि, त्यो सामर्थ्य हुनको लागि उहाँ 40 दिन र 40 रातसम्म उपवास बस्नुभयो। उहाँको जुन ध्यान परमेश्वर प्रति, जब हामी यो संसारमा रहन्छौँ भने हाम्रो दिमाग 10 ठाउँमा यताउति अलमल्लिएर घुम्छ, तर हाम्रो ध्यान भनेको परमेश्वरमा लगाउन छ। यदि हामी परमेश्वरको नजिक जानु छ, परमेश्वरसँगको सामर्थ्य पाउन छ भने हामी के गर्नुपर्छ? प्रार्थनामा यदि हामी ध्यान केन्द्रित गराउन छ, आत्मिक जागरण यदि बढाउन छ भने हामीलाई यो तरिकाले उपवास गर्नुपर्छ। हामीले पनि उपवास गर्न जरुरी छ, जसले प्रभु येशू ख्रिस्टले उपवास बस्नुभयो। अर्को चौथो पोइन्ट हामी हेर्नेछौँ, शोकमा, दुःखमा वा गम्भीर अवस्थाको बेलामा पनि हामी उपवास बस्न अति नै आवश्यक छ। हामी जब शोकित हुन्छौँ, जब हाम्रो जीवनमा दुःख हुन्छ, जब हाम्रो अवस्था एकदमै गम्भीर हुन्छ, त्यतिखेर पनि हामीले उपवास बस्न एकदमै महत्त्वपूर्ण कुरा हामी देख्न सक्छौँ। दोस्रो सामुएलको पुस्तक त्यसको 1 अध्यायको हामी 12 पदमा यहाँ देख्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, अनि साउल उनका छोरा जोनाथन र परमेश्वरको सेना र इजरायलका घराना लडाईँमा मारिएका हुनाले तिनीहरू छाती पिटी किन रोए र साँझसम्म उपवास बसे। हेर्नुस्, यो अवस्था थियो, शोकको अवस्था थियो, जब साउलको छोरा जोनाथन र परमेश्वरको सेना र इजरायलका घराना लडाईँमा मारिएका हुनाले तिनीहरू छाती पिटी किन रोए, साँझसम्म उपवास बसे। यस्तो अवस्थामा पनि हामी देख्न सक्छौँ पहिलाको मानिसहरू उपवास बस्थे। जब उहाँहरूको जीवनमा त्यस्तो दुःखहरू आउँथ्यो, कष्टहरू आउँथ्यो, गम्भीर समस्या आउँथ्यो, त्यस्तो अवस्थामा पनि उहाँहरू के गर्नुहुन्थ्यो? उपवास बस्नुहुन्थ्यो। त्यस्तो अवस्थाबाट निकाल्न केवल परमेश्वर सक्नुहुन्छ र हामीले सन्तावना दिन, हामीले शान्ति दिन केवल परमेश्वर मात्रै एउटा हुनुहुन्छ, जुनले आफ्नो वचन अनुसार, आफ्नो सामर्थ्य अनुसार, आफ्नो शक्ति अनुसार हामीलाई सन्तावना दिनुहुन्छ। यो 4 पोइन्ट हामी आज देखेका छौँ कि किन हामीलाई उपवास बस्न अति नै आवश्यक छ। मैले एउटा विश्वासी साथीलाई एउटा कुरा राखेको थिएँ कि यदि तिमी परमेश्वरमा अगाडि बढ्न चाहनुहुन्छ, परमेश्वरसँग एकदमै घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ, यदि तपाईँको जीवनमा धेरै समस्याहरू छ, धेरै कठिनाइहरू छ, धेरै दुःख उठाइराख्नु भएको छ भने तपाईँ उपवास बस्नुहोस्। यो कुरा मैले त्यो साथीलाई भनेको थिएँ र त्यतिखेर उहाँले के भन्नुभयो कि परमेश्वरले मलाई अगुवाई गर्नुहुन्छ अनि बल्ल म उपवास बस्छु, जुन कि यो सरासर गलत हो। परमेश्वरले अगुवाई गर्नुहुन्छ उहाँको जीवन अगाडि बढाउनको निम्ति, तर आज हामीलाई समस्या छ, आज हामी यस्तो अवस्थामा छौँ ताकि हामी परमेश्वरको नजिक जानुपर्छ, ताकि हाम्रो जीवनमा भएका समस्याहरू हटोस् र मेरो सम्बन्ध परमेश्वरसँग घनिष्ठ होस्। यसको लागि हामी प्रार्थना गर्छौँ। त्यो त आफै स्वयं गर्नुपर्छ, किनभने मलाई स्वयं प्रभुको नजिक जान छ, स्वयं मलाई प्रभुको वचनको धेरै
गहिरा र गुप्त कुराहरू जान्नु छ, एकदमै नजिक जानु छ। जब नजिक जानु छ भने हामी उपवास बस्नुपर्छ। यो कुरा मैले यो प्रस्ताव राखेको थियौँ र उहाँले के भन्नुभयो कि परमेश्वरले अगुवाई गर्नुहुन्छ अनि त्यतिखेर मात्रै म उपवास बस्छु, यस्तो कुराहरू गर्नुभएको थियो। यो कुरा त मलाई थाहा छैन यो के कारणले गर्दाखेरि हुन सक्छ, यसको विषयमा केवल परमेश्वरले थाहा होला। तर हामीले यदि परमेश्वरको नजिक जान छ, केवल हामीले परमेश्वर नै चाहिन्छ भने उपवास एउटा असल बाटो हो जसले गर्दा हामी परमेश्वरको नजिक आउन सक्छौँ। हामी 4वटा पोइन्टहरू सिकेका छौँ। यो 4वटा पोइन्टहरू तपाईहरु आफ्नो कपीमा टिप्न सक्नुहुन्छ। र अर्को कुरा हामी के बुझ्नेछौँ कि उपवास कसरी बस्ने त? उपवास त बस्नुपर्छ बताइसक्नुभयो, बुझाइसक्नुभयो। तर हामी उपवास कसरी बस्ने, कुन तरिकाले बस्ने, यसको विषयमा पनि प्रभु येशू ख्रीष्टले नयाँ करारको पुस्तकमा हामी देख्न सक्छौँ। मत्तीको पुस्तक त्यसको 6 अध्याय हेर्नेछौँ। 16 पद जब हामी हेर्छौँ, 16 पददेखि 18 पदसम्म जब हेर्छौँ भने त्यहाँ परमेश्वरले एउटा तरिका, एउटा सिस्टम राख्नु भएको छ कि यो तरिकाले उपवास बस्नुपर्छ। अनि हामीले यो कुन तरिकाले यहाँ म पढेर आफै सुनाइदिन्छु। यहाँ 16 पदमा यसरी लेखिएको छ, जब तिमीहरू उपवास बस्छौ तब ढुङ्गेहरू जस्तै उदासी चेहरा नदेखाऊ। जब हामी उपवास बस्छौँ भने ढोंगीहरू जस्तै आफ्नो उदासी चेहरा नदेखाउनु, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मुहडा अँध्यारो पार्छ। मानिसहरूलाई देखाउनको निम्ति त्यस्ता व्यक्तिहरू के गर्छन्, आफ्नो मुख अँध्यारो पार्छन् कि म आज उपवास बसेको छु, अरूले देखाउँछन् कि हेर्नुस् म परमेश्वरको उपवासमा बसेको छु, म प्रार्थना गर्दैछु भने मानिसहरूलाई देखाउनको निम्ति उहाँहरू उपवास बस्नुहुन्छ। तर परमेश्वरको वचन प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ यो तरिकाले उपवास बस्नु हुँदैन। अगाडि हेर्छौ भने यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, साँच्चैमा तिमीहरूलाई भन्छु, जसले यो तरिकाले उपवास बस्छ, साँच्चैमा तिमीहरूलाई भन्छु तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुने तिम्रो पिताले देखुन् र गुप्तमा हुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। जो तरिकाले हामीले उपवास बस्नुपर्छ, यो हो एउटा असल तरिका उपवास बस्नुको। मतलब उपवास राख्नु अति नै आवश्यक छ हामीलाई। यहाँ हामी जब पढ्छौँ भने मत्तीको पुस्तक त्यसको 16 अध्यायमा जब हामी पढ्छौँ, सुरुको शब्द जब हामी हेर्छौँ भने यहाँ जब तिमीहरू उपवास बस्छौ भनेर भन्नुभएको जब शब्दको प्रयोग गरेको छ। हेर्नु, हामीलाई बस्नु आवश्यक छ। विश्वासीहरूलाई उपवास बस्न एकदमै आवश्यक कुराहरू यहाँ देखाएको छ। किनभने हामीले पुरानो नियममा पनि देख्न सक्छौँ, उपवासको विषयमा हामी नयाँ नियममा पनि देख्न सक्छौँ। यो एउटा तरिका हो, एउटा माध्यम हो परमेश्वरमा घनिष्ठ सम्बन्ध बनाउनको निम्ति। उपवास केवल खाना नखाने कुरा मात्रै होइन, यो परमेश्वर प्रति समर्पण, झुकाव र आत्मिक शुद्धताको अभ्यास हो। यसले आत्मालाई बलियो बनाउने विश्वास गर्न सकिन्छ। हामीले यसले हाम्रो विश्वासलाई बलियो बनाउँछ। प्रिय हो, साँच्चै नै यो कुराहरूलाई हामीले एकदमै गम्भीरतापूर्वक बुझ्न अति नै आवश्यक छ। तपाईहरू पनि यस विषयमा अझै गहिराईको रूपमा बुझ्न सक्नुहुन्छ जब हामी बाइबल दिनौँ पढ्छौँ भने। आजको वचन म यही राख्नेछु। साँच्चै नै आजको वचनबाट मैले धेरै नै आशिष पाएको छु र आशा र विश्वास गर्दछु तपाईहरू पनि आजको यो वचनद्वारा धेरै नै आशिष पाउनु भएको छ र परमेश्वरको महिमा भएको होस्। यो वचनलाई तपाईहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि अरू व्यक्तिहरूले पनि एउटा उपवासको विषयमा बुझ्न सकुन्। अब म यहाँदेखि छुट्टिनेछु र आउने समयहरूमा, आउने दिनहरूमा नयाँ विषयमा नयाँ कुराहरू हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त, जय मसी, सबैलाई गॉड ब्लेस यू।